अन्नदा एकादशी ब्रह्म विवर्त पुराण में भगवान श्री कृष्ण तथा युधिष्ठिर महाराज बीच को संवाद में अन्नदा एकादशी को महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराज ने सोध्नुभयो, हे श्री कृष्ण, भाद्र महीना को कृष्ण पक्ष में आने एकादशी को नाम के हो? कृपा गरी विस्तार पूर्वक मलाई वर्णन गर्नुहोस्। भगवान कृष्णले भन्नुभयो, हे राजन, संपूर्ण पापलाई नष्ट गरिदिने यो एकादशी को नाम अन्नदा एकादशी हो। यस व्रत को पालन गरी जो सुकैले पनि भगवान ऋषिकेश को पूजा गर्दछ उ संपूर्ण पाप कर्मबाट मुक्त हुन्छ। धेरै पहिले हरिश्चन्द्र नामक एकजना सम्राट थिए। उनी अत्यंत सत्यवादी थिए। अनजानमा गरिएका पाप कर्मका कारण एवं आफ्नो वचनलाई पूर्ति गर्न नसकेका कारण उनले आफ्नो राज्य गुमाउनु परेको थियो। यति मात्र होइन, उनले आफ्नी पत्नी तथा पुत्रलाई पनि बेचेका थिए। हे राजन, ती पुण्यवान राजा चण्डालको सेवक बनेर बसिरहेका थिए। यति हुँदाहुँदै पनि उनी सत्यवादी नै थिए। चण्डालको आदेश अनुसार मजदुरी गर्दै ती राजाले मृत शरीरको वस्त्र इकट्ठा गर्ने गर्दथे। यसरी शूद्र कर्म गर्दा गर्दै पनि उनी सत्यवादी नै थिए। आफ्नो आचरणका कारण उनी कहिल्यै पनि पतित भएनन्। यसरी उनले धेरै वर्ष बिताए। एक दिन राजा आफ्नो दुर्भाग्यमाथि विचार गर्दै अब के गर्ने होला, कसरी मलाई यसबाट मुक्ति मिल्दछ भन्ने जस्ता कुराहरूको विचार गर्दै थिए। राजाको यस्तो दुर्दशालाई देखि गौतम ऋषि उनी समक्ष आउनुभयो। ऋषिलाई देखि राजाले लोक कल्याणकै लागि ब्रह्माजीले ब्राह्मणलाई सृष्टि गर्नुभएको हो भन्ने कुरा विचार गर्न थाले। ऋषिलाई प्रणाम गरी राजाले आफ्नो दुःखद परिस्थितिको वर्णन गर्न थाले। राजाको दुर्दशालाई देखि गौतम ऋषिले विस्मयतापूर्वक राजालाई भन्नुभयो, हे राजन, हजुरको पुण्य कर्मका कारण शीघ्र श्रावण महिनाको कृष्ण पक्षमा अन्नदा एकादशी आउँदैछ। यस दिनको व्रत पालन गर्नुहोस् र रात्रि जागरण बस्नुहोस्। हजुर सम्पूर्ण किसिमका विपत्तिहरूबाट मुक्त हुनुहुनेछ। हे राजन, केवल यति भन्नका लागि म यहाँ आएको हुँ। राजालाई उपदेश दिएर गौतम ऋषि प्रस्थान गर्नुभयो। राजाले यस व्रतको पालना गरे र सम्पूर्ण किसिमका विपदबाट मुक्त भए। भगवान श्री कृष्णले भन्नुभयो, हे नृपेन्द्र, अनेकौँ मानिसले अनेक वर्षदेखि भोग्दै आइरहेको दुःख यो अद्भुत व्रतको प्रभावद्वारा तत्काल नष्ट हुन्छ। यही व्रतको प्रभावद्वारा राजा हरिश्चन्द्रले आफ्नी पत्नी तथा मृत पुत्रलाई पुनः प्राप्त गरेका थिए। उनलाई पुनः आफ्नो राज्य प्राप्त भएको थियो। हे राजन, जो सुकैले पनि यो व्रतको पालना गर्दछ उसले आध्यात्मिक लोक प्राप्ति हुन्छ। जसले पनि यो एकादशीको महात्म्य श्रद्धापूर्वक सुन्दछ अथवा पढ्दछ उसलाई अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त हुन्छ। हरे कृष्ण।